यतिकै एसिलेट बढाइ नै जान्छ ल एकछिन त्यसलाई गरेर आउँछु वाउ साइन साउन्डै नआउने रहेछ त ओ माई गॉड व्हाट द हेड कस्तो स्मुथ के साउन्डै नआइरह क्या Oh my god, this is insane, man. Wow, kosto dami ke. Amma, ke vibration, ke feeling aune ke. Oh, yo chai 125 cc ho hai. यसको चाहिँ सिङ्गल ब्याट्रीमा 2 लाख समथिङ छ एन्ड डल ब्याट्री ड्युल ब्याट्रीमा चाहिँ कति हो मैले बिर्सेँ है वाउ औ बाइक साउन्डै नसुन्ने रहेछ क्या वेज एकैचोटि 3 हालिदिएँ मैले ल गेरी चाहिँ यहाँ छ 1, 2, 3 छ है कस्तो दामी लाग्यो यार मलाई चाहिँ त्यो हाम्रो मेरो भेस्पा स्कुटीभन्दा दामी लाग्यो क्या इभन मेरो भिआरभन्दा दामी क्या है सो यसमा चाहिँ गियर सबै यहीँ राइट साइडमा छ मेरो 1, 2, 3 है अनि यसो लेग ब्रेकहरू छैन जो सब ह्यान्डमै हो स्कुटी जस्तै कन्ट्रोल गर्ने रहेछ वाउ यसो मोड्सहरू चाहिँ दामी लाग्यो क्या स्पिड यहाँ डिजिटलै छ ओके नितेशलाई एकछिन देखाउँछु ओ नितेश के छ सञ्जय जाउँ घुम्न ओ एकछिन यो त्यस साइड आऊ जाउँ है गएर आउँछौँ ओ एज के एसलेट ओ दुईमा नि मजाले तान्ने रहेछ यार यस्तो उकालोमा नि बाफ रे बाफ वाइट पुरै पम पम फिलिङ म्यान कस्तो दामी के 3 हाल्छु है म ओस ओपिआर 3 त के हो स्पिड बाबा है त्यसो वात्तै स्पिड नि दिँदैन होइन त स्मुथ के एकदम हल्का छ है हल्का फिल हुन्छ राइड गर्ने बेला नि पोस्चर नि त्यो हुन्छ नि क्रुजर बाइक टाइपको के पोस्चर ओइच ब्रेकिङ बाबा ड्युल ब्रेकिङ सिस्टम छ यसमा है अगाडि ड्युल अनि पछाडि नि डबल ब्रेकिङ है डिस्क ब्रेक हो तर साउन्ड चाहिँ सुन्दैन कि अरूले होइन हर्न चाहिँ दिनुपर्ने हुन्छ यो चलाएर सो या मलाई चाहिँ के कुल लाग्यो क्या लुकिङ ग्लास यस्तो मिलाउँछु म एन्ड दिस इज हरियाली बस्ती ग्रिल्यान्डभन्दा थोरै माथि हो त्यो सब फ्युलबाट होइन ब्याट्रीबाट चल्ने हो यो चाहिँ है यसमा क्लजहरू हुँदैन दुबै साइडमा ब्रेक हो मेरो एन्ड एकमा हाल्छु एकमा अलि स्पिड ज्यादा बबाल जस यो कम्फर्टको लागि बनाएको जस्तो लाग्यो कि मलाई यो बाइक चाहिँ छ नि त्यस्तो हाई आरपिएम नि छैन जस भन्नु खोजेको हाई हर्स पावर नि छैन होइन जस ठिक्कको छ के यो कम्फर्टेबिलिटीको लागि छ नि कम्फर्टको लागि चाहिँ बबाल हो क्या दामी के जस रफ चलाउनेहरूलाई जो एक्सट्रिम होइन राइड हान्नेहरूको लागि चाहिँ नहुन सक्ला यो है तर कम्फर्टको लागि चाहिँ एकदमै सही छ यो बाइक सो आई लाइक दिस है सो
फर्स्ट टाइम हो मैले राइड गरेको, म यसको धेरै फिचर्सहरू जान्दिनँ के छ कस्तो छ भनेर, जस्ट मेरो पर्सनल पोइन्ट अफ भ्यू राख्दैछु म होइन। यसो बडी पोजिसन नै क्या सोही के एउटा क्रुजिङ टाइपको छ नि, ठुलो ओके साँचो छैन, चाबी छैन बाइकमा, तै पनि चलिरहेको छ। सो अघि नै हाम्रो दाइले भनिसक्नु भएको छ यसको फिचर्सको बारेमा के छ कस्तो छ भनेर होइन। त्यहाँ या एकदमै यार अलगै भाइब्स आइरहेछ यार, सो यो चाहिँ ग्रान्डी है, नयाँ बनाएको रोडमा जाउँ न त आज होइन, नयाँ बनाएको रोडमा गइदिउँ न ल। टक्क लेफ्ट साइड बालेर साइड लाइट बालेर अब राइट साइड लाइट बाल्छु म, वाइट साइड लाइट नि दामी पाराले बल्ने रहेछ। सो अफ राइट नि त्यस हामी राइट, नयाँ बाइक झन्डै लडेको यार, झन्डै लडेको ल ब्रो, ब्रेकिङ कडा रहेछ यार यसको। सो झन्डै लडेन यार, सम्हालिहालेँ मैले, रोकिहालेँ। ओ माई गॉड ब्रेकिङ क्या यार अति कडा के, ओके यो नयाँ बनाएको बाटो है, ओके दुई तिन यो तिन तिन गियरमा हाल्नु यो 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 वाउ फिलिङ बवाल। अहिले चाहिँ के भएको भन्दाखेरि छ नि, अब लेग ब्रेक थिचिरा बानी हो नि त मेरो होइन भिआरमा, अनि ठ्याक्कै लेग ब्रेक यसो हेर्नु ल, लेग ब्रेक नभइरहेको छ्या चुकिरहेको, केही छैन खेर केही छैन, यो चाहिँ नयाँ बनाएको पिच हो, ओके दामी छैन त। यहाँबाट सिधै गयो भने भुटखेलमा निस्किन्छ, ओ माई गड स्पिड के हो, स्पिड गएको त पत्तै नहुने यार, ओ माई गड तिन नम्बरमा त उकालोमा बाबा मस्तले तानिरहेछ त, हो माई गड हो माई गड दामी हो नि त ल, दामी दामी दामी। ओके दामी पारामा स्टप हुने रहेछ, ओके ओहो सुस्त पारामा, यो के भन्छ जेतार छ नि जेतार यामाहाको, सेम जेतारको फिचर लाग्यो क्या मलाई, टक्क नर्मल्ली छ नि स्टप हुने, ओ स्टप हुने रहेछ लौ, पार्किङ लाइट बल्यो, यस्तो छ बाइक चाहिँ, म एकछिन निकालेर देखाउँछु नि त हजुरलाई बाइक के कस्तो छ भनेर, ओके दिस इज द बाइक सेक्सी बिस्ट, अति कडा यार स्पिड गएको त पत्तै नहुने क्या, सुपर सोको रे है सुपर सोको, ओ दाजु कता हो, टिएस एक्सको छ ल दामी छ है। सो इफ यु आर द लभर अफ होइन एउटा के भन्नु ब्याट्रीवाला बाइक्सहरू देन द ग्र्याब इट है, सो कम्फर्टको लागि चलाउन मन लाग्छ हजुरलाई भने, सो दिस बाइक इज फर यु गाइज है, कम्फर्टको लागि चाहिँ एकदमै बवाल बवालै हो क्या। अब डबल लोड राख्यो भने कस्तो हुन्छ आई डोन्ट नो, एक दिन त्यो नि ट्राई गर्नु पर्ला, सो आज चाहिँ जस्ट राइड हो, ओके खोइ स्ट्यान्ड लगाएको छु मैले होइन, जान्छ कि नै ए नजाने रहेछ स्ट्यान्डलाई चाहिँ, अब स्ट्यान्ड एकछिन निकाल्छु म, ओके ओ केही थिच्नै नपर्ने ल, सो यो केही साउन्ड नहुने क्या,
कति भयो भल्ल म चाहिँ अब फर्किँदै सु दामी ल दुई नम्बर ओ के हो दुई नम्बरमा झन् वाट वाटै फिल हुन्छ त ओ हेट दुई नम्बरमा के हो यो बाइकको जस्तो होइन कि हो यार हेट तिन नम्बरमा झन् वाट वाटै तान्ने क्या सो दिस इज इन्सेन्ट म्यान है अब यस्तो डर भर्जन नि निकाल्नु पऱ्यो यार होइन सोरुमलाई त्यही अनुरोध छ यो चाहिँ हाम्रो भेस्पा अप्रिलिया कम्पनीले मर्ज गरेको रहेछ सो न्युली बिस्ट है यहाँबाट लेफ्ट टर्न अब यहाँबाट राइट टर्न लिन्छु म एकमा हाल्छु ओ एकबाट सिधै तिनमा लाँदा नि केही नहुने क्या केही फिल नहुने क्या खेचेक खिचेक छ नि कस्तो स्मुथ क्या वाओ हैट ब्रेकिङ चाहिँ डेन्जरै छ आम्बो के हो ल जहाँको त्यहीँ लाग्ने यार अघि मेरो राइट ब्रेकिङ धेरै भयो क्या झन्डै लड्नु लागेको यार अघि ओहो दिस इज भेरी डटी खोला म्यान भेरी भेरी डटी अच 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 अफ रोडमा नि दामी ल दामी ल है अफ रोडमा नि दामी छ राइट साइडमा हाम्रो ग्रेन्डी हस्पिटल ओके अब चौथो पारामा म राइट टर्न लिन्छु बिस्तारै जानुपर्छ यस्तोमा ओके सो फाइनल रिभ्यू चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ एकदमै दामी लाग्यो यो बाइक होइन त्यस्तो अब पावरफुल नि लागेन वाइल्ड पावरफुल नि छैन होइन जस्ट मेरो भिआरको भन्दा धेरै एसपी छ आई गेस एसपी चाहिँ मेरो भिआरभन्दा धेरै छ जस हाम्रो छ नि के भने वाट वाटै त्यो 220 छ नि 220 लेभलमा छ पावर चाहिँ है जम्मा 125 सिसी भए पनि छ नि यस्तो विदाउट फ्युल त्यो पनि क्या अब ब्याट्रीमा नि यस्तो पावर हुनु भनेको दामी हो है सो सबभन्दा मलाई बढी मन परेको यसको ब्रेकिङ है ब्रेकिङ चाहिँ दामी लाग्यो मलाई सो जहाँ रोक्यो त्यहीँ झ्याप्पै लाग्ने क्या ब्रेकिङ चाहिँ छ नि अरू बाइकमा अलिक स्लिप खाने हुन्छ नि त अनि अघि चाहिँ किन स्लिप खाएको भन्दाखेरि मेरो यो लेग ब्रेक छ नि थिचिराम बानी भएकोले लेग ब्रेक जस्तो थिच लाग्यो ठ्याक्कै ह्यान्ड ब्रेक धेरै समाएँ क्या मैले अनि ठ्याक्कै लड्नै लाग्यो क्या स्लिप खायो जोस् ओके लास्ट कम्फर्ट क्या कम्फर्टको लागि चाहिँ सही छ अरू धेरै थाहा छैन मलाई फिचर्सहरू है ब्याट्री 83% छ 83% ब्याट्री बाँकी छ कहाँ कहाँ घुम्न सकिन्छ यो त बाबा के हो चिक्लाङ जान नि मिल्छ होला चिक्लाङ जानलाई नि पुग्छ होला ए मस्तले बढी हुन्छ अझ है वाइल्ड छ वाइल्ड सो अब नेपालले चाहिँ हरेक कम्पनीको बाइकहरू चाहिँ यसरी छ नि आवाज नभएको बनाउनु पर्छ इको फ्रेन्डली क्या बनाउनु पर्छ जस्तो लाग्छ मलाई आवाज नभएको फ्युल नचाहिने खालको छ नि एउटा अनि यस्तो खालकोले नै हो नेपाली अलिक इन्डिपेन्डेन्ट हुन्छ नि त होइन अनि यस्तो पछि नेपालमा नि बनाउन सकिन्छ ब्याट्रीवाला बनायो भने होइन हामीले अर्को भरमा जिउनु पर्ने हुँदैन नि त ओके हल्का जाम भएको अवस्था ग्रिनल्यान्ड चोकमा जाम भएको अवस्था अति कम्फोर्ट छ यार अति कम्फोर्ट लाग्यो यार सिट नि क्या छ नि नरम के ल जाममा नि इजिली के इजिली हो दुईमा हाल्छु
आइज अब तीन में हाल्छु ओ तीन में तो ज्यादा जाने रहे यार डर लगे मैं कस्तो यार 125 सीसी भन्न नसुहाउने के यो है आई गेस मेरे यो पोस्चर चाहिँ एकदम सेक्सी देखिरा होला के यो बाइकमा मलाई फिल भइराछ के सब आई डोन्ट नो हैन त्यो त पब्लिकले नै सोच्नु पर्छ सोध्नु पर्छ सो आफैले आफैलाई फिल हुने के ल कस्तो कम्फर्टेबल टाइपको छ नि ओके अरू भने त्यस्तै हो अरू भने त्यस्तै हो है वाच लिक्विड छ यहाँ ओके पक ब्रेक चाहिँ झ्यामझ्यामै लाग्ने के दामी के स्लिपै नखाने के दुबै ब्यालेन्स गरेर समाउनु पर्छ होइन एउटा मात्रै समायो भने चाहिँ स्लिप खान्छ होला सायदै एउटा समय नै खाँदैन है नखाने रहेछ त्यही जे होस् राइडको धेरै समाउनु भएन ए बुलेलाई ओभरटेक ध्यान दिन्छु म यो स्कुटरलाई यो बाइकलाई ओ ल इसमामा के ओभरटेक हान्न त सही छ नि सही मजा के अब आम्बो तिन नम्बरमा ओके कति पर्सेन्ट छ 79% आइज काफी काफी ब्रेकिङ बाबा क्या सही के सबसे मजा भनेको मलाई ब्रेकिङमा है अनि त्यसपछि हाम्रो पोजिसनमा पोस्चर छ नि अनि कम्फर्टको त कुरै नगरौँ है बडी पोजिसनै क्या दामी हुने क्या यसमा छ नि टक्क सिट नि उस्तै खालको छ लिचिक लिचिक टाइपको सस्पेन्सन नि त्यस्तै छ त्यो हार्ड छैन कि सस्पेन्सन नि अनि सिस्टम्सहरू नि एकदमै दामी छ मेरो बिहारमा जस्तै कि हार्डफोर्टमा जस्तै स्ट्यान्ड लगाए चाहिँ टक्क अफ हुने होइन अनि यहाँ पावर बोर्ड यो छ नि यो चाहिँ थिच्नु हुँदैन अरे यो थिच्यो भने चाहिँ उता किबाटै कन्ट्रोल गर्नुपर्ने हुन्छ ओके लेफ्ट टर्न लिन्छु म लेफ्ट टर्न लिन्छु ओके यहाँबाट अब राइट टर्न अनि भेस्पा सर्भिस सेन्टर सो दामी लाग्यो मलाई चाहिँ ओके ओके ब्रदर कहाँ राखौँ त यो यहीँ राखौँ त दामी कस्तो कम्फर्ट के हो यो तिनमा झन् ज्यादा जाने रहेछ कि वाट वाटै जान्छ बाइकमा त अब बिस्तारै 1, 2, 3 गर्नुपर्छ नि होइन यसमा डाइरेक्ट 3 वाटै जान्छ क्या आमामा वाटै जाने रहेछ तपाईँको के छ भने एक्सचेन्ज अफर पनि छ एक्सचेन्ज अफर तैँले कुनै पुरानो बाइक स्कुटी ल्याउनु भयो भने होइन हजुर अनि एक्सचेन्ज गर्छ अनि डाउन पेमेन्टहरू पनि छ हाम्रो फाइनेन्सियल ब्याङ्कसँग पनि कन्ट्याक्ट हजुर ओके दामी लाग्यो हजुरको यहाँ ब्याट्रीको मैले एउटा कुरा चाहिँ भन्दै थिएँ ब्याट्रीको 3 वारेन्टी दिन्छ 3 वारेन्टी वाउ कम्पनी 3 अनि मोटरको 2 वारेन्टी दिन्छ तपाईँको ब्याट्रीको लाइफ लाइन चाहिँ 6 हुन्छ 6 है एउटा ब्याट्रीले कति केएमसम्म भ्याउँछ होला तपाईँ 80 किलोमिटर 80 किलोमिटर है डिस्प्लेसमा डेटा हाल्ने स्पेस देखाएन तपाईँको 160 जान्छ यसमा चाहिँ फेरि 200 जान्छ कि डेटा ब्याट्री स्पेसल रिभर्स गियर दिइदिएको छ हजुर ट्राई गर्नु चाहन्छु ए हुन्छ यो नै ट्राई गरौँ त ओके यो चाहिँ स्कुटी नै हो है